हतारमा बिहा गरेर फुर्सदमा पस्ताउनु अन्त ल अहिले चाहिँ मेरो के को पस्ताउनु ए रुम यहाँ देखाउनु त पहिला अब यहाँ पस्ताउने कुरा हो यो पो पस्ताउने कुरो त अब 22-23 हजार फलोवर्स भएर नो कमेन्ट भाइ भुइँमै सुत्छ फलोवर्स भएको अरे युट्युबर भुइँमा सुत्नु भएर के अन्त भुइँमा सुत्नु राम्रो कुरा के हो यसरी भुइँमा यस्तो बेडभन्दा राम्रो त ओछ्यानलाई मजाले पलाउनु ल्याउनु बाहिर अड्छ पनि होइन म चाहिँ यहाँ पलाउनु अड्दैन जस्तो लाग्यो क्या खासमा चाहिँ एकदम साँगुरो भयो क्या मेरो बेड होइन बिचरा भाइ आएर गरिदिँदैछ हो मलाई बुहारी त त्यही भनेको छ भाइ बोकेर हिँडेँ नि साह्रो छ नि त होइन म चाहिँ के भन्छु भने नि मलाई सुत्नु चाहिँ खासमा हो भने चाहिँ भुइँमै मनपर्छ त्यो डाइनिङ टेबलमा खाना खानु भन्दा चाहिँ बरु पलाटी मारेर खाना खानु मनपर्छ भन्नु चाहेको क्या मैले लु भाइ सफा गरेर छिटो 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 नहाँस बेसी सफा गरेर छिटो दाजुहरूको नगरेर कसो गर्छौ यो तोसक चाहिँ मैले बनाएको हो यो तोसक चाहिँ मेरो आमाको पालो हो जाऊ त भाइ त्यो मेरो तोसक सुकाइदेऊ त ऊ तोसक सुकाउनु गयो बुहारी जत्तिकै छ नि त रुम हेर्नुहोस् मेरो होइन अब एकदम साँगुरो भयो क्या तर केही छैन है सानैबाट निस्किन्छ डरलाग्दो चिजहरू भाइ के कसो भन है लु त अब यो बोर्ड निकालेर दुइटै जोड्नु कुन चाहिँ कहाँ जोड्नु प्लाइबोर्ड निकालेर दुइटै रुम जोड ए जोडिदिनु भनेको प्लाइबोर्ड हो यो होइन ल अहिले चाहिँ साफसफाइ हुँदैछ होइन एकदम केटाहरूले ऊ मेरो साफसफाइ गरिदिँदैछ अब बेडहरू जोड्छौँ हामी हेर्नुहोस् होला तपाईँले ल गाइस म पनि अब तोसुक सुकाउनु गएको होइन बाहिर के गर्नु अब यार कोही बेला यसो आज चाहिँ म मेरो गाना भाइको र मेरो गाना चाहिँ आज चाहिँ मिक्सिङ कम्प्लिट भयो होइन एकदम कम्प्लिट भयो गाना सो आज चाहिँ अलिक रेस्ट गर्ने दाजुभाइ मिलेर चाहिँ आज सफा गरेको होइन रुम बेड हाल्ने भित्र हो के भयो अरे भाइ अब अलिअलि सफा गरिदिएको नि अब साथी छैन भने त फेरि उयो भइहाल्छ रहेछ त्यो भाउजू लिएर आउनु भनेको के ल्याउँदैन अरे मलाई सफा गर्नु अरे भाउजूलाई भन्छु म फोन मात्रै पाउँ न नम्बर मात्रै थाहा पाउँ न टाइम पास गऱ्यो भन्दैछ ऊ भाउजूलाई भन्छु म भुइँमै सुतेको है आमा एक्लै त हो हुनु अन्त होइन सुत्दिने हो भुइँमा पायो भुइँमै सुत्ने बोरामा पायो बोरामै सुत्ने सुत्नुको लागि के को डन्लपमा सुतेर निन्द्रा आएन भने ल अहिले भने चाहिँ हामी बेड लाउँदैछ यहाँ होइन मेरो उसमा रुममा भाइले भुइँमा नसुत्नु दा भुइँमा राम्रो उयो हुँदैन त्यत्रो फलोवर्स 22-23 हजार फलोवर्स बोकेर भुइँमा सुत्नु हुँदैन भन्दैछ भाइले यसो कुरा सोचे ठिकै हो तर अब म चाहिँ भाइ जहाँ पनि सुत्दिने खालको मान्छे हो कि अन्त ल हेरिहाल्नुहोस् अब यहाँ मेरो यो हुँदैछ बेड लगाइसकेपछि चाहिँ अप्पै एउटा केटीले पनि भनेको खोइ कहिले हो यति माथि एक्लै त हो भाइ कसलाई उचाल्नु पछार्नु छ र अँट्छ एक्लै सुत्यो त हो कसलाई पछार्नु छ होइन यति भए त झ्या पनि मुला नि है भाइ ल अहिले भने चाहिँ फिनिसिङ भइसक्यो है भाइ हेरिहाल्नुहोस् ल अब रुम सफा गर्छ कि होइन हजुर मिना खाना बनाउनुपर्छ अब हामी बनाउनु मिना न चल न कहाँ हो त खाना बनाउनु पर्छ नि केटा ए यो अलिक मैला फ्याँक्नुपर्ने रहेछ लुगा अहिले भइहाल्छ सफा गर्नुपर्छ पहिला खाना पकाउ न हौ चापर चुपुर सुबुदा भाइ एकदम भेन्डी कटिङ चाहिँ स्पिड छ हो बेङ्गलोर पार्टीलाई त म साइड लगाइदिन्छु नि बेङ्गलोरको हामी चाहिँ हेरेको हेरेको हामी त हेऱ्यो हो नि भाइ के गर्नु अब बेसी त्यो भएर क्या कटाइ गरेरै गरेर होला कि भाइ त्यो बानी बसेको क्या के गर्नु अब नगरौँ भने पनि च्यापु लगाउँछ फेरि
ल गाइस, खाना साना पकायो भाइले पनि। भाइ कस्तो लाग्यो खाना? छेटिस ल गाइस, मैले पनि ठडाइदिएको है त। ल तपाईँहरू पनि खानुहोस्। अब मैले यो ब्लग यहीँ हिँड्नुहुन्छ है त।